Hi class 8 students. Now questions number 4. Find the area of the shaded region in the following figure. अब यो दिएको फिगरहरुबाट हामीलाई चाहिँ के त शेडेड रिजनको एरिया निकाल्ने भनेको छ। सो क्वेशन्स नम्बर 3 सम्म अलरेडी मैले के त भिडियो अपलोड गरिसकेको छु र हजुरहरुले यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक सब्स्क्राइब र यदि कतै कन्फ्युजन छ भने प्लिज कमेन्ट गर्नु होला र यो भिडियोलाई चाहिँ के त यस्तो साथीभाइहरुमा शेयर गर्नु होला र नोटिफिकेशन्स आइकनलाई के त अन गर्नु होला ताकि म अरुको भिडियो बनाएर पोस्ट गर्दाखेरि तपाईको चाहिँ नोटिफिकेसन आउँछ। सो क्वेशन्स नम्बर 4 फाइन्ड द एरिया अफ द शेडेड रिजन म निकाल्छु अब। सो तपाईहरुले चाहिँ के त फिगर चाहिँ तपाईहरुले आफै बनाउनु है। फिगर चाहिँ तपाईहरुलाई यो त्यो फिगर चाहिँ म यहाँ बनाउन थाले भने भिडियो धेरै लामो हुन्छ है। भिडियो धेरै लामो भयो भने तपाईहरुले पनि हेर्न चाहिँ के त बोरिङ फिल हुन्छ। त्यसले गर्दाखेरि फिगर तपाईहरुले आफै बनाउनु होला। म चाहिँ के त डाइरेक्ट सोलुसन गरिदिन्छु। सो क्वेशन्स नम्बर 4A सोलुसन 4 को सोलुसन। अब हेर्नु यहाँ दुईटा फिगर दिएको छ, एउटामा छाया पारेको छ, एउटामा छाया पारेको छ। अब दुईटा फिगरमा चाहिँ के छ त एउटा होल फिगर है, एउटा होल फिगरको चाहिँ के छ दिएको त यो हाइट हो, यो चाहिँ के हो त बेस हो। सो अब हामीले यहाँ निकाल्यो, हामीले यहाँ एउटा ट्रायंगलको निकाल्यो एरिया अफ द बिगर ट्रायंगल है। अब यहाँ दुईटा ट्रायंगल दिएको छ, एउटा ठुलो ट्रायंगलको कति छ त बेस A16 पहिला 1/2 बेस इन्टु हाइट 1/2 बेस कति दिएको छ त बेस 16 इन्टु अनि हाइट कति दिएको छ त हाइट 10 है। ठुलो ट्रायंगलको हाइट कति दिएको छ त 10 है। सो 10 यसलाई काटौ 2 5 जा 10 अनि 16 इन्टु 5 कति हुन्छ त 80 सेम स्क्वायर। त्यस्तै अब एरिया अफ स्मलर ट्रायंगल त्यस्तै फर्मुला 1/2 बेस इन्टु हाइट 1/2। एउटा सानो ट्रायंगलमा हेर्नु त ल, सानो ट्रायंगलको पनि बेस यही हो है। यो सानो ट्रायंगलको बेस पनि कति त 16 एउटा हाइट हेर्नु त यो ट्रायंगलको हाइट कति हो त 5 सेन्टिमिटर है। हाइट कति हो त 5 सेन्टिमिटर 5 यसलाई काटु अब कति हुन्छ त 8 कति भयो 8 5 जा 40। सो नाउ एरिया अफ शेडेड रिजन भने के त ठुलो ट्रायंगलको एरियाबाट सानो ट्रायंगलको एरिया घटाइदिनु 80 सेम स्क्वायर माइनस 40 सेम स्क्वायर कति हुन्छ त 40 सेम स्क्वायर आन्सर। एरिया अफ द शेडेड रिजन कति भयो त 40 सेम स्क्वायर हाम्रो आन्सर। त्यस्तै क्वेशन्स नम्बर अब हामी बी गर्छौं। क्वेशन्स नम्बर बी मा हाम्रो क्वेशन्स नम्बर बी भने हाम्रो दुईटा फिगर दिएको छ। क्वेशन्स नम्बर बी मा पनि के त हाम्रो दुईटा फिगर दिएको छ। त्यस्तै हामीले दुईटा फिगर दिएको छ। दुईटा फिगरबाट हामीले पहिला एउटा फिगरको निकाल्नु पर्ने हुन्छ, त्यसपछि हाम्रो अर्कोको अटोमेटिक आउँछ। सो क्वेशन्स नम्बर बी सोलुसन पहिला हामी ट्रायंगलको निकाल्यौ एरिया अफ ट्रायंगल 1/2 बेस इन्टु हाइट। अब यो ट्रायंगलमा चाहिँ बेस कति हो त 18 1/2 18 र हाइट चाहिँ कति हो त हाइट भनेको हाम्रो यो त यो हाइट है। एउटा यो ट्रायंगल हो, यो ट्रायंगलको हाइट कति हो त 15 यसलाई गरेर 2 9 जा 18 अब 9 इन्टु 15 अब 15 चाहिँ कति हुन्छ 135 है 135
cm स्क्वायर। त्यस्तै अब हाम्रो एउटा प्यारेलोग्राम है, यो प्यारेलोग्राम हो नि त, यो फिगर एउटा हाम्रो के त यो प्यारेलोग्राम। अब हामीले यहाँ लेखालौँ एरिया प्यारेलोग्राम PARALLEOGRAM। एरिया प्यारेलोग्रामको फर्मुला के हुन्छ बेस इन्टु हाइट। र यसको बेस कति हो त बेस त्यही हो हाम्रो 18 बेस 18 है। बेस कति हो त 18। एरिया प्यारेलोग्राम फर्मुला के हुन्छ त बेस इन्टु हाइट। बेस कति हो 18 र हाइट कति हो त 15। अब यसलाई हामीले मल्टिप्लाई गरौँ। कति भयो त 18 इन्टु 15 270 cm स्क्वायर। तर हामीलाई क्वेसनमा के भनेको छ त यो सेडेड एरियाको है, यो सेडेड एरियाको निकाल्नु भनेको छ। हाम्रो ठुलो प्यारेलोग्राम चाहिँ हाम्रो फिगर कति आयो त 270। र यो छाया पारी हाम्रो के त यो ट्रिङ्गलको कति छ त ट्रिङ्गलको चाहिँ 135 घटाइदिनु अब हामी लेखौँ अब सो देयरफोर एरिया of shaded region equal to 270 cm square minus 135 cm square। अब घटाइदेऊ माइनस 135 कति भयो त 135 नै भयो 135 cm square आन्सर। Now questions number C solution। questions number C मा पनि हाम्रो है questions number C मा पनि हाम्रो कतिवटा फिगर दिएको छ त दुईटा, एउटा ट्रायंगल एउटा हाम्रो के त यो पनि हाम्रो एउटा के भयो त है हेर्नु यो चाहिँ प्यारेलोग्राम छैन है, यसले प्यारेलोग्राम नभन्नु। यो हाम्रो ट्रायंगल भयो र यो चाहिँ हाम्रो ट्रापेजम है, ट्रापेजमको फिगर जस्तो छ, ट्रापेजमको फिगर जस्तो। यसमा पनि हामीले पहिला के गर्नुपर्छ त पहिला ट्रायंगलको निकालौँ, पहिला ट्रायंगलको निकालौँ। पहले ट्रायंगल को निकालो। एरिया ऑफ ट्रायंगल है, एरिया ऑफ ट्रायंगल कति हो त हाम्रो बेस इन्टु हाइट 1/2 बेस इन्टु हाइट 1/2 बेस कति हो त बेस हाम्रो यसको 8 र हाइट हेर्नुस् त ल हाइट हाम्रो कति दिएको छ त 12 2 6 12। अब 8 इन्टु 6 48 cm स्क्वायर। त्यस्तै हाम्रो यो ट्रापेजमको फिगर छ है, यो ट्रापेजमको फिगर हो यो ट्रापेजम। अब हामीले यहाँ लेख्नुपर्छ एरिया अफ ट्रापेजम TRAPEZIUM। एरिया अफ ट्रापेजमको फर्मुला के हुन्छ 1/2 हाइट र L1 प्लस L2 है, L1 प्लस L2 1/2 H L1 प्लस L2 ल 1/2 H। हाइट कति दिएको छ त हाम्रो हाइट त्यही 12 र L1 कति छ त L1 हाम्रो 8 र एउटा 16 के हाम्रो यो प्लस छ है, यो 8 प्लस 16 1/2 इन्टु 12 र यो कति हुन्छ त हाम्रो 24। यसलाई काटु अब 6 इन्टु 24 है, 6 इन्टु 24 अब मल्टिप्लाई गरिदेऊ 6 इन्टु 24 144 cm स्क्वायर। अब हामीले निकाल्नु पर्छ एरिया अफ सेडेड रिजन
region, area of shaded region 144 cm square minus 48 cm square minus 48 कति आयो त 96 cm square आन्सर। यो L1 प्लस L2 छ है, L1 प्लस L2 1/2 12 प्लस 8 प्लस 16 जोड्नुपर्छ नि गर्नु है। सो नाउ क्वेशन्स नम्बर डी। क्वेशन्स नम्बर डी, क्वेशन्स नम्बर डी सोलुसन यो पनि ठ्याक्कै सी जस्तै छ है, ठ्याक्कै सी जस्तै हाम्रो एरिया अफ ट्रायंगल 1/2 बेस इन्टु हाइट 1/2। अब यसमा बेस कति हो त 9 र हाइट कति हो त 14, 2 7 जा 14, 9 इन्टु 7 63 cm square। त्यस्तै एरिया अफ ट्रापेजम, एरिया अफ ट्रापेजम TRAPEZIUM ट्रापेजम को फर्मुला के हुन्छ 1/2 हाइट L1 प्लस L2 1/2 हाइट हाम्रो त्यही हो 14, हाइट भनेको हाम्रो 14 नै हो 14 र L1 कति हो त 9, L1 हाम्रो कति हो त 9 प्लस L2 कति हो त 17। अब हाम्रो 1 यसलाई काट्दै ल 2 7 जा 14 है 7 इन्टु अब यसलाई जोड्दा त कति हुन्छ दुईटालाई जोडौँ 26 र मल्टिप्लाई गरिदेऊ। अब 6 7 जा 42, 6 7 जा 42 क्यारी 4, 2 7 जा 14 18 182। अब घटाइदेऊ 26 इन्टु 7 182। अब हामीले यहाँ लेखौँ एरिया अफ सेडेड रिजन, एरिया अफ सेडेड रिजन यहाँ छोपिया थियो है, यसलाई हेर्नु ल। एरिया अफ सेडेड रिजन, एरिया अफ सेडेड रिजन हाम्रो के त 1 cm square 182 cm square minus 63 cm square 63 cm square कति हुन्छ घटाइदेऊ 182 minus 63 119 cm square आन्सर। अब हाम्रो क्वेशन्स नम्बर ई, क्वेशन्स नम्बर ई हाम्रो रहेको छ अब क्वेशन्स नम्बर ई, क्वेशन्स नम्बर ई सोलुसन। यसमा पनि दुईटा फिगर दिएको छ है, दुईटा फिगर दिएको छ, एउटा हाम्रो स्क्वायरको फिगर हो र रेक्ट्याङ्गलको फिगर हो र एउटा हाम्रो के त प्यारेललोग्रामको फिगर छ है, प्यारेललोग्रामको फिगर हो। त्यसलाई हामी निकालौँ। पहिला एरिया अफ स्क्वायर के अरे एरिया अफ रेक्ट्याङ्गल CTANGLE, एरिया अफ रेक्ट्याङ्गलको फर्मुला के हुन्छ L इन्टु B। अब L कति छ त 6 र B कति हो त 4, 6 इन्टु 4 24 cm स्क्वायर। त्यस्तै एरिया अफ प्यारेललोग्राम PARALLEOGRAM को फर्मुला के हुन्छ त बेस इन्टु हाइट, बेस इन्टु हाइट, बेस इन्टु हाइट है, बेस इन्टु हाइट। बेस कति हो त हाम्रो यसमा बेस भनेको हाम्रो
त्यही हो 24 बेस भनेको हाम्रो 24 र हाइट कति दिएको छ त 16 हाइट हाम्रो 16 दिएको छ यसलाई मल्टिप्लाई गरौँ अब 24 into 16 384 cm square अब हामीले यहाँ निकाल्नु पर्छ एरिया अफ सेडेड रिजन सो देयरफोर एरिया अफ सेडेड रिजन हाम्रो 384 cm square minus 24 cm square अब घटाइदेऊ minus 24 360 cm square answer. Now questions number F. Solution. Questions number F मा हाम्रो के छ त यहाँ पनि सेम अब यहाँ प्यारेलोग्राम छ एउटा प्यारेलोग्राम र एउटा रेक्टेंगल ल अब एरिया अफ रेक्टेंगल एरिया अफ RECTANGLE एरिया अफ रेक्टेंगल L into B ल L कति छ त हाम्रो 24 18 अनि ब्रेथ कति हो त 16 18 into 16 है 18 into 16 288 cm square त्यस्तै एरिया अफ यो के हो त प्यारेलोग्राम एरिया अफ PARALLEOGRAM एरिया प्यारेलोग्राम को फर्मुला के हुन्छ बेस इन्टु हाइट अनि बेस कति छ त यसमा हाम्रो 8 है यसको बेस कति हो त 8 र हाइट कति दिएको छ त 6 हाइट 6 हो र बेस कति हो त 8 हो सो 8 into 6 48 अब हामी निकालौ यहाँ अब एरिया अफ सेडेड रिजन इक्वल टु 288 cm square minus 48 cm square 288 minus 48 240 cm square answer एकचोटी आन्सर चेक गर्नु पर्यो है फेरि आन्सर मिलेन भने सरले कस्तो मिस्टेक गरिदिनु भयो सरले त आउँदैन भने सोच्नु होला फेरि त्यही भएर आन्सर पनि चेक गरिदियो ठीक छ ल 240 त्यही भएर यसरी बेलामा आन्सर चेक गर्नुपर्छ कहिले कहीँ झुक्किएर मल्टिप्लाई गर्न मिस्टेक हुन्छ फर्मुला लेख्ने बेला मिस्टेक हुन्छ त्यही भएर बेलामा हेर्नु पर्ने हुन्छ है साथीहरु डोन्ट माइन्ड ल क्वेशन्स नम्बर जी अब क्वेशन्स नम्बर जी गर्छु म क्वेशन्स नम्बर जी यो स्पेस थोड़ी भएर क्वेशन्स नम्बर जी सोलुसन क्वेशन्स नम्बर जी सोलुसन ल जी मा पनि हाम्रो के छ त है जी मा पनि हाम्रो यो प्यारेलोग्राम हो र यो पनि के त ट्रापिजम है यो ट्रापिजम प्यारेलोग्राम ट्रापिजम त हो नि ल एरिया अफ PARALLEOGRAM एरिया प्यारेलोग्राम फर्मुला के हो त बेस इन्टु हाइट अब प्यारेलोग्राम मा है यो प्यारेलोग्राम को बेस कति हो त यो प्यारेलोग्राम को बेस कति हो त 4 र हाइट कति दिएको छ त 3 4 into 3 12 cm square त्यस्तै अब एरिया अफ ट्रापिजम TRAPEZIUM को फर्मुला के हो त 1/2 हाइट L1 plus L2 है
L1 प्लस L2 1/2। अब हेर्नु त ल यो ट्रापेजम हाइट गरिदिएको छ त 10, हाइट गरिदिएको छ त 10 र L1 हाम्रो कति हो त L1 15 प्लस L2 कति हो 9, यसले गर्दा 2 5 जा 10 ल 5 इन्टु अब यो जोड्दा कति हुन्छ 24 मल्टिप्लाई गरेर 5 4 जा 20, 5 4 जा 20, 5 2 जा 10, 11 12 120। अब हामीले यहाँ लेख्नुपर्छ एरिया अफ सेडेड रिजन, एरिया अफ सेडेड रिजन इक्वल टू एरिया अफ सेडेड रिजन इक्वल टू घटाइदेऊ 120 cm स्क्वायर है, cm स्क्वायर पनि दिनु होला माइनस 12 cm स्क्वायर ल घटाइदेऊ 120 माइनस 12 108 cm स्क्वायर आंसर है हाम्रो आंसर 108। ठीक छ। नाउ क्वेशन्स नम्बर हेर्नु है हेर्नु अब हाम्रो क्वेशन्स नम्बर एच क्वेश्चन नंबर एच सोल्युसन, क्वेश्चन नंबर एच को सोल्युसन है। अब यो फिगरलाई पनि हेर्नु, यो के त स्क्वायर हो है, यो के को फिगर हो त स्क्वायर हो। अर्को हाम्रो के त त्यही ट्रापेजम है, सेम फिगर ट्रापेजम को यसलाई पनि निकालो एआरए एरिया अफ स्क्वायर, एरिया अफ स्क्वायर को फर्मुला के हुन्छ एल स्क्वायर भनेपछि कति हो त यो 5 को स्क्वायर, 5 को स्क्वायर कति हुन्छ त 25 cm स्क्वायर। त्यस्तै अब ट्रापेजम एआरए एरिया अफ TRAPEZIUM एरिया अफ ट्रापेजम को फर्मुला के हुन्छ त 1/2 हाइट L1 प्लस L2 है, L1 प्लस L2 ल 1/2 हाइट कति हो त हाइट हाम्रो यसको 8 र L1 कति हो त 6 प्लस L2 कति त 11 यसलाई काटौ 2 4 जा 8 4 इन्टु अब यो कति हुन्छ 70। अब 70 फर्जा कति हुन्छ 4 7 जा 28 4 7 जा 28 4 1 जा 4 68 है। ल अब हामीले निकाल्यौ एआरए एरिया अफ सेडेड, यहाँ सीएम स्क्वायर लेख्नु है, एरिया अफ SHADED सेडेड रिजन, एरिया अफ सेडेड रिजन इक्वल टू 68 cm स्क्वायर माइनस 25 cm स्क्वायर। ल घटाइदेऊ 8 बाट 5 गर्छ 3 यो 43 cm स्क्वायर आन्सर है। एरिया अफ सेडेड रिजन 43 cm स्क्वायर आन्सर। Now questions number I, GHI, questions number I. Solution, questions number I, solution. Question number I हाम्रो छ, यसमा अब दुईटा स्क्वायर दिएको छ है, दुईटा स्क्वायर र एउटा हैन रेक्टेंगल हामी निकाल्नु पर्छ। एरिया अफ 2 स्क्वायर एकैचोटि हामीले एरिया अफ 2 स्क्वायर निकाल्दै, एरिया अफ 2 स्क्वायर कति हुन्छ 2 L स्क्वायर 2 इन्टु है। अब हेर्नु त ल
यो दुईटै स्क्वायर सेम छ नि त, सेम हुँदा यो पनि 4 यो पनि 4, त्यही भएर एकैचोटि गरिदिएको मैले। ल 4 को स्क्वायर 2 इन्टु कति हुन्छ त 16, अब कति हुन्छ त हाम्रो यो 32 cm स्क्वायर है, 32 cm स्क्वायर। त्यस्तै एरिया अफ रेक्टेंगल, एरिया अफ रेक्टेंगल को फर्मुला के हुन्छ L इन्टु B, एरिया अफ रेक्टेंगल L इन्टु B। अब यसमा लेन्थ कति छ त हाम्रो 12 र ब्रेथ कति हो 10, 12 इन्टु 10 120 cm स्क्वायर। अब हामीले यहाँ के गर्यो त, एरिया अफ शेडेड रिजन, एरिया अफ शेडेड रिजन 120 cm स्क्वायर माइनस 32 cm स्क्वायर। ल घटाइदियो अब 120 माइनस 32 88 cm स्क्वायर है, 88 cm स्क्वायर। त्यस्तै क्वेशन्स नम्बर आई भइसक्यो। अब जे, क्वेशन्स नम्बर जे, क्वेशन्स नम्बर जे, क्वेशन्स नम्बर जे हाम्रो सोलुसन। यसमा पनि हेर्नु दुईटा स्क्वायर छ जसको के त लेन्थ सेम छ, त्यसरी हामी निकाल्दै यसलाई पनि है। यो स्क्वायर छ नि, यो रेक्टेंगल छ है, यो रेक्टेंगल। ल पहिला हामी ठुलो स्क्वायर हो, ठुलो स्क्वायर को निकालौं। एरिया अफ स्क्वायर, एरिया अफ स्क्वायर को फर्मुला के हुन्छ L स्क्वायर। L स्क्वायर भनेपछि कति त 15 हैन है, यो पनि स्क्वायर छैन नि, यो त रेक्टेंगल हो नि त। एरिया अफ रेक्टेंगल, एरिया अफ बिगर रेक्टेंगल, एरिया अफ बिगर रेक्टेंगल L इन्टु B। ल L इन्टु B कति छ त 15 र B कति हो त 12, 12 इन्टु 15 15 इन्टु 12 180 cm स्क्वायर। त्यस्तै अब हाम्रो दुईटा रेक्टेंगल पनि छ त, दुईटा रेक्टेंगल सानो सानो रेक्टेंगल। एरिया अफ टू स्मॉलर रेक्टेंगल, एरिया अफ टू स्मॉलर रेक्टेंगल 2 L इन्टु B, 2 र हाम्रो L कति छ त हाम्रो यसको 5 र 4, 5 4 है, 5 इन्टु 4 2 इन्टु कति भयो त 20, कति भयो त 40 है, 40। अब हामीले लेख्नुपर्छ एरिया अफ शेडेड रिजन, एरिया अफ शेडेड रिजन इक्वल टू 180 cm स्क्वायर है, cm स्क्वायर माइनस 40 cm स्क्वायर 140 cm स्क्वायर आंसर। अब हाम्रो सेकेन्ड लास्ट, अब दुईटा छ, यसलाई सकाइदेऊ। क्वेशन्स नम्बर के सोलुसन, क्वेशन्स नम्बर के सोलुसन। अब हाम्रो यहाँ हेरौँ क्वेशन्स नम्बर के सोलुसन। अब यसमा हाम्रो के छ त रेक्टेंगल है, एउटा यो रेक्टेंगल को यो लेन्थ दिएको छ, यो चाहिँ हाम्रो कति हो ब्रेथ दिएको छ है। अर्को हाम्रो यो चाहिँ फिगर दिएको छ है, यो फिगर हाम्रो
यसमा पनि हाम्रो दुईटा त्यो दिएको छ क्वेशन्स नम्बर के। अब यसमा पनि हाम्रो है यसमा पनि हाम्रो एउटा के दिएको छ त यो रेक्ट्याङ्गल एआरए एरिया अफ रेक्ट्याङ्गल ECTAN एरिया अफ रेक्ट्याङ्गल यो हाम्रो के भयो पुरै लेन्थ कति छ त 814 इन्टु र यो ब्रेथ हाम्रो के छ त्यो पुरै भनेको दुईटै जोड्ने है दुईटै जोडेर कति हुन्छ त 5 र 7 जोडेर कति त 12 अनि कति हुन्छ त हाम्रो मल्टिप्लाई गर्दाखेरि 168 कति त 168 cm स्क्वायर। त्यस्तै अब हाम्रो चाहिँ के को फिगर यो चाहिँ हाम्रो है यो चाहिँ हाम्रो काइटको। अब काइटमा हेर त ल यसलाई हामीले यसरी एउटा धरको यसरी तान्यो भने है तान्यो भने चाहिँ के हुन्छ त एउटा यो पुरै डायगोनल कति भयो त पुरै डायगोनल दुईटा जोडेर 7 र 2 है 7 and 2 ल ARE एरिया अफ KIT काइट फर्मुला के 1/2 d1 into d2 1/2 d1 into d2 1/2। अब डायगोनल 1 एउटा हाम्रो डायगोनल हेर्नु त यो डायगोनल कति छ त 14 हो यो 14 छ भने यो 14 छ भने यो पनि कति हुन्छ 14 इन्टु र यो पुरै है यो पुरै हाम्रो कति छ त 7 + 5 यो पुरै हाम्रो कति हुन्छ त 7 + 5 यो पुरै कति छ त 7 + 5 त्यो पनि इक्वल हुन्छ 7 + 5 कति त 12 ल काटौ 7 कति भयो त 84 cm स्क्वायर। नाउ so therefore ARE area of SHADED shaded region equal to 168 cm स्क्वायर माइनस 84 cm स्क्वायर। ल घटाइदियो त कति हुन्छ 8 बाट 4 घट्छ 4 है अनि 16 बाट 8 घट्छ 8 cm स्क्वायर आन्सर। अब हाम्रो क्वेशन्स नम्बर एल रहेको छ। त्यस्तै हाम्रो क्वेशन्स नम्बर एल लास्ट क्वेशन्स है। अब हाम्रो लास्ट क्वेशन हो त्यसपछि म क्वेशन्स नम्बर 5 6 7 के हुन्छ त्यो भोलि गर्छु। अब क्वेशन्स नम्बर लास्ट हाम्रो छ एल क्वेशन्स नम्बर लास्ट एल। अब यसमा हेर्नु त ल दुईटा राइट एंगल ट्रायंगल छ दुईटा राइट एंगल ट्रायंगलको हाम्रो फर्मुला निकाल्देऊ एरिया निकाल्देऊ। सोलुसन एरिया अफ टू राइट एंगल्ड ट्रायंगल एरिया अफ टू राइट एंगल ट्रायंगल। अब दुईटा राइट एंगल ट्रायंगल छ है दुईटा राइट एंगल ट्रायंगल त्यही भएर 2 ले मल्टिप्लाई गरेर 2 मल्टिप्लाई 1/2 र हाम्रो परपेंडिकुलर हैन 1 इन्टु परपेंडिकुलर 2 ल 1/2 2 इन्टु 1/2 र परपेंडिकुलर 1 परपेंडिकुलर 2 के छ त हाम्रो सेमै हो है ल परपेंडिकुलर 1 परपेंडिकुलर 2 कति छ त 5 इन्टु 4 यो 2 2 क्यान्सल कति भयो त 5 4 जा 20 5 इन्टु 4 20 cm स्क्वायर। त्यस्तै हाम्रो अब एउटा ट्रापेजम यो के फिगर त ट्रापेजमको फिगर छ है यो ट्रापेजमको फिगर यो ट्रापेजम हो है। अब यो चाहिँ L1 र यो L2 र हाइट हाम्रो कति छ त यो पुरै हाम्रो हाइट भयो 5 + 5 हाइट भयो। अब हामी निकालौँ एरिया अफ ट्रापेजम TRAPEZIUM एरिया अफ ट्रापेजमको फर्मुला के हुन्छ 1/2 h L1 plus L2 1/2 हाइट। अब हाइट हेर त ल हाइट हाम्रो यति 5 छ र यो 5 छ त पुरै कति भयो त 10 है 10 र L1 हाम्रो हेर त ल यो यति 4 छ र यो 4 कति हुन्छ त 8 प्लस
यो पनि 4 यो 12 छ है। यहाँदेखि यहाँसम्म 12 र यता चाहिँ 4 छ भने कति भयो त 12 र 4 16। यसलाई काटो अब 5 इन्टु यो कति हुन्छ अब 24 120 cm स्क्वायर 5 4 जा 20। अब हामीले लेखौँ त एरिया अफ सेडेड रिजन एरिया अफ सेडेड रिजन इक्वल टु कति हुन्छ त 120 cm स्क्वायर माइनस 20 cm स्क्वायर 100 cm स्क्वायर आन्सर। ओके क्लास 8 स्टुडेन्ट्स, प्लिज यो भिडियो हेरिराख्नु भएको छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन्स आइकनलाई क्लिक गरिदिनु होला र भिडियो साथीभाइहरूलाई सेयर गरिदिनु होला, ताकि यस्तै भिडियोहरू म सबै च्याप्टरको सबै एक्सर्साइजको एउटा नछुटाइकन म सोल्भ गरेर म तपाईहरुलाई सहयोग गर्ने छु। तपाईहरुलाई पनि मलाई के त च्यानललाई ग्रो गरेर सहयोग गरिदिनु होला। हस्त धन्यवाद। थ्यांक्स फर वाचिङ टुडे।